नमस्कार दर्शकवृन्द, अहिले हामी यो सिन्धुपाल्चोक जिल्लाको मानेसौरा 9 गाविसमा आएका छौँ राहत सामग्री वितरण गर्नको लागि। म र लोमस अलगधार कार्यक्रममा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। होइन त लोमस? हामी झन्डै यो सिन्धुपाल्चोक जिल्लाको यो स्थान मेन बजारबाट झन्डै हामी 7-8 किलोमिटर माथि आइपुगेका छौँ र यो एउटा कतारका युवाहरूको टोली जसले चाहिँ नि राहत वितरण गरेको छ र हामीलाई पनि स्थानमा आएर समाचार सङ्कलनका लागि उनीहरूको निमन्त्रणाअनुसार हामी यहाँ आएका छौँ र करिब 50 घरधुरीका मानिसहरूलाई यहाँ राहत वितरण गरेको कार्यक्रम यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। र जुन देश दुखेको अवस्था छ त्यो देश विदेश जताततै जहाँ नेपाली छन् त्यहाँ यो भयावह अवस्थाले मन दुखाएको छ र त्यसपछिको अवस्थाको व्यवस्थापनका लागि देश विदेशमा रहेका नेपाली युवाहरू जुटेका छन् र त्यसकै उदाहरण हामीले समेट्नलाई यहाँ उपस्थित भएका छौँ। र अहिले हामी यो मानेसौरा 9 वडाको दलित एउटा गाउँमा आएका छौँ। गाविसभरिकै दलितहरूको समुदायलाई यहाँ हामी देख्न सक्छौँ र उहाँहरूको हामी जुन रूपमा चेहरा पढ्न गइरहेका छौँ त्यो चेहराले भन्छ भूकम्प गएको 1-1.5 महिना भइसक्यो तर त्रास कायमै छ र अब भत्किएको घर पछाडि कसरी शिर लुकाउने होला त्यो पनि चिन्ता पक्कै पनि छ। पक्कै पनि लोमस। र यो पटकको अवस्था भनेको राहत जुन छ यो पटक आइ नै रहेको छ र आगामी दिनहरू जुन त्रिपालमा बसेका छन् उनीहरूको लागि चाहिँ नि विचार पुर्याउनु पर्ने मुख्य दायित्व हो। अब केही दिन पछि नै बर्खा सुरु हुँदैछ र खास गरी राहतमा त्रिपालले मात्रै धान्दैन भन्ने कुरा यहाँका बासिन्दाहरूको विचारलाई आग्रहलाई उनीहरू गरेर केही दिन अगाडिदेखि नै यो स्थानमा आएर उनीहरूको यहाँको पिरमर्का बुझिसकेपछि आवश्यक अनुसार चाहिँ नि यो जस्ता पाता को वितरण कार्यक्रम आज यहाँ हुँदैछ, जसले गर्दाखेरि आगामी दिनमा बर्खा अब चाँडै सुरु हुँदैछ, बाढी पहिरोको प्रकोप हुन सक्छ। त्यसलाई चाहिँ नि बचाउनको लागि एकमात्र विकल्प भनेको जस्ता पाता नै हो। त्यसको वितरण कार्य आज कतारका युवाहरूले गरिरहेका छन्। व्यक्तिगत तवरबाट संस्थागत रूपमा निजी क्षेत्रबाट जुन किसिमको सहयोगहरू भइरहेको छ त्यसको पर्खाइमा सर्वत्र जनताहरू बसेका छन्, पीडित समुदायहरू त्यसको पर्खाइमा छन् र जुन रूपमा स्वतःस्फूर्त रूपमा गरिएको सहयोग छ त्यसले धेरथोर भए पनि यो पीडामा थोरै भए पनि मलम लागेको पनि हामी पाउँछौँ। पक्कै पनि दर्शकवृन्द, अहिले एकछिन अगाडि हामीले जहाँबाट यो कार्यक्रमको सुरुवात गरेका थियौँ त्यसको पछाडि हामीले एउटा स्कुल देखेका छौँ जसको कम्प्लिटली जीर्ण भएको छ यो स्थिति। र अब हामी तपाईँहरूलाई यो स्कुल कहाँ सरेको छ, कसरी पढाइएको छ यो तर्फ लैजाँदैछौँ। यो स्कुल सिन्धुपाल्चोक जिल्लाको मानेसौरा वडा नम्बर 9 मा रहेको जय गोल्मा प्रावि हो र भूकम्पपछि यो स्कुल जीर्णोद्धारको लागि यहाँ नयाँ स्कुल बनाइएको छ र अहिले अस्थायी रूपमा पठन पाठनको लागि यहाँ एक किसिमले सानो ठाउँ बनाएर पढाउन सुरु गरिएको छ र स्कुलको प्रिन्सिपल हुनुहुन्छ। तपाईँको नाम? हजुर हस्, नमस्कार। म रञ्जना तिमल सिन्हा। मेरो घर मानेसौरा गाविस वार्ड नम्बर 9 मा विद्यालय श्री जय गोल्मा प्राथमिक विद्यालय हो। म यहाँको र अहिले कसरी पठन पाठन गरिराख्नु भएको छ? हजुर सर, यहाँ चाहिँ अहिले यो विनाशकारी भूकम्प पश्चात जेठ 17 गतेबाट स्कुल लाग्यो। 17 गतेबाट स्कुल लागे तापनि बच्चाहरू 17 गतेबाट आएनन्। हाम्रो यो के कसरी चलाउने भन्ने सरसल्लाह पश्चात बच्चा आएको भनेको आज 3 दिन भयो। 3 दिनमा चाहिँ हिजो र अस्ति एकदमै कम उपस्थिति थियो, आजबाट धेरै उपस्थिति बढेको छ र हामीले यसमा चाहिँ कक्षागत रूपमा पाठ्यक्रममा आधारित भएर भन्दा पनि अब यो त्रासलाई कसरी हटाउने भन्ने क्रममा चाहिँ बच्चालाई एकै ठाउँमा राखेर
हाँस्ने खेल्ने नाच्ने गाउने त्यसरी अगाडि बढेका छौँ। के भन्छन् नानीहरू, के भन्छन् पढ्दाखेरि, के भन्छन् तपाईँहरूले सिकाउँदाखेरि, के भन्छन्, कसरी आइरहेछन्? नानी बाबुहरूको प्रतिक्रिया भनेको चाहिँ घरमा बस्दाखेरि धुलो छारोमा बस्ने काम पनि छैन, घाम चर्को छ, स्कुल आउँदाखेरि यहाँ छारीमा बस्दाखेरि शीतल पनि छ र खेल्दाखेरि हाँस्दाखेरि गाउँदाखेरि चाहिँ हामीलाई चाहिँ भूकम्प पनि आउँदो रहेनछ। यहाँ स्कुल आएको टाइममा चाहिँ भूकम्प आने हामीले थाहा पाएकै छैनौँ भनेर रमाइराखेको स्थिति छ। र यो अस्थायी चौतारोको मुनि पठन पाठन सुरु गरिएको छ। नानीहरू कोही रुँदै, कोही खेल्दै अनि कोही आफ्नै तरिकाले पढ्न थालेका छन् यहाँ, तर त्रास हट्न सकेको छैन। यसैबीच नानीहरू यहाँ भेला भएका छन्। तिम्रो नाम? सन्जिता। अनि पढ्न सुरु गर्यो? गरेको। अनि अहिले भूकम्पको डर कतिको लाग्छ? लाग्दैन, यस्तै त हो नि, पढ्दा ओर्दा खेल्दा थाहै पाउँदैनौँ हामीले। अनि भूकम्पबाट कसरी बस्नुपर्ने रहेछ थाहा भयो? भयो। भनिदेऊ न, सुनाइदेऊ न हामीलाई। हामीले घरभित्र नबस्ने अनि सुजिता नेपाली। कतिमा पढ्छौ? 4 मा। ए, अनि कसरी पढिराखेको छौ अहिले? तिरपल ओछ्याएर पढेछ। तिरपाल ओछ्याएर? आमा तपाईँको नाम के हो? पूर्णमाया। पूर्णमाया। तपाईँ यहीँ बस्नुहुन्छ? यहीँ बस्छु। भुइँचालो जाँदा कहाँ हुनुहुन्थ्यो आमा तपाईँ? आमै म भैँसाल जाँदाखेरि ऊ घरमा भाडा मार्न थालेको थिएँ उतापट्टि। ए, भाडा मार्न थालेको थिएँ, थपै छोपिहालेँ, थाहै पाइनँ मैले। 6 दिनका दिन पो होस आएको। तपाईँको घाउ भएको छ नि टाउकोमा? आमै यो जिउ जम्मै फुरे, जिउ जम्मै फुरे। अनि देखाउनु भयो यो? देखाएर के गर्नु, देखाए त नै, देखाउनु मात्रै हो। ए, हेरेका छैनन्? होइन, के भने त डाक्टरले? ठिक छ भने हो यसलाई? औषधि अलिअलि औषधि लगाइदिए त्यति हो। ए, कहाँ देखाउनु भयो? यहाँ होइन होइन, त्यहाँ यहाँ कुन डाक्टरहरूले हेऱ्यो भने? ऊ चाहिँ डाँडा खेतमा 1 खेप, यहाँ गोरुथानमा आए 1 खेप। यहाँको हेल्थ पोस्टमा? अनि घर चाहिँ कहाँ थियो तपाईँको? मेरो घर ऊ पिपलको रुखै उतापट्टि। ए, त्यही स्कुलमा जोडिया थियो। ए, त्यो स्कुल पनि हामीले दिया स्कुल हो, त्यही स्कुलमै जोडिया थियो। अब अहिले चाहिँ यहाँ दुःख जिलो गरेर बसिया छ? दुःख दिनु खान पाइया छ? पाइया छ। के अन्नपात चाहिँ कहाँबाट ल्याइयो त? अन्नपात बाहिर पारै दिनुभयो, त्यही खायौँ, बसिया छौँ। अनि बर्खा धान चाहिँ यसले अब लागेछ? धानहरू केही रोप। होइन होइन, बर्खालाई यसले धान छ यसले टरले? ऊ त हाम्रै बारीमा बनाउने। अब बनाउने? बनाउँदैछन् दमादम। बनाउँदैछन्। यो त पुरेतको। ए, यो पुरेतकोमा बस्नु भएको? पुरेतको खेतमा बसिया हामी। ए, यो त पुरेतको। धन्यवाद आमा। दर्शकवृन्द, यो अवस्था छ यो सिन्धुपाल्चोक मानेश्वरा 9 को स्थिति। र यो आमा एउटा पात्र मात्रै हुनुहुन्छ र आज जसरी युवा कताका नेपाली युवाहरूले जुन किसिमको सहयोग गर्नुभएको छ, एउटा दुखेको मल्लमा अलिकति मल्लम मात्रै हो। यस्ता धेरै धेरै नेपालीहरूको सहयोग आएको छ दर्शकवृन्द, र सरकारले पनि आफ्नो किसिमले कार्य गरेको छ। तर अब विचार पुर्याउनु पर्ने भनेको बर्खालाई हो। किन भन्दाखेरि यो स्थिति, यो सिन्धुपाल्चोक भनेको पहिरोको जोखिमपूर्ण अवस्थामा छ। बाढी र पहिरो प्रकोप अब हामी त्यतातर्फ लाग्न पक्कै पनि जरुरी छ, होइन त लोमस? पक्कै पनि हामी जुन स्थानमा छौँ, यो भूकम्पपछि भत्किएको घर जहाँ बस्ने ठाउँ छैन, त्यो स्थितिका बीच यो जुन रूपमा हामी संरचनाहरू देखिरहेका छौँ, असरल रूपमा छरिएको छ, यहीँ पकाउने यहीँ खाने, यो जुन रूपमा चाहिँ जे जस्तो हुन्छ मिलाएर बस्ने, भूकम्पको पीडामा यो जुन जनजीवनलाई सामान्य बनाउनको लागि जुन प्रयासहरू भइरहेका छन्, त्यसको लागि अब विभिन्न पक्षले सहयोग पनि गरिरहेको अवस्था छ। तर त्यो कतिको पुगेको अवस्था छ त्यो पनि एउटा बहसको विषय छ। र अब भनेको यो भूकम्पपछि त्रास लुकाउने, त्रास हटाउने अनि सानो घर बनाएर बस्ने, दैनिक जीवनलाई सामान्य बनाउने मात्रै कुरा छैन। अब यो भिरपाखामा पहिरोको पनि उत्तिकै जोखिम छ। अधिकांश पहाडहरू चर्केका छन्, फुटेका छन् र यो अवस्थाका बीच पहिरोहरू हामी देख्न सक्छौँ, झरिरहेको अवस्था छ। यो
ठुलो ठुलो पहाडहरू सेतामे भएर सुक्खा पहिरोहरू पक्कै पनि यो तथ्याङ्क एउटा छ कि झन्डै 127वटा स्थानहरूमा नेपालका विभिन्न जिल्लाका 127वटा स्थानहरू चर्केका छन् र 143वटा स्थानहरूमा सुक्खा पहिरोको सम्भावना छ भन्ने आकलन गरिएको छ र त्यसको लागि पक्कै पनि अब हामी सबैजना जुटेर त्यसका लागि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, व्यक्ति हरेक स्थानबाट त्यसका लागि पहल गर्न पक्कै पनि जरुरी छ जस्तो लाग्छ मलाई। र यसै गरी केही दिन अगाडि मात्रै पनि काली गण्डकी नदी पुरिएको थियो पहिरोको कारण। त्यस्तै गरी केही समय अघि यही सुनकोशी नदी थुनिएको थियो पहिरो झरेर, जुरे पहिरोको नामले चर्चित छ त्यो घटना। र यसरी जुन रूपमा पहिरोको असर हामीले देखिरहेका छौँ, अब सम्बन्धित निकायले त्यसतर्फ पनि ध्यान दिनुपर्छ भनेर हाम्रो आग्रह हुन सक्छ। भूकम्पका कारण शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत आवश्यकताहरू पूर्ण रूपमा बन्द भएका छन् र त्यसको एउटा उदाहरण हो यो ठाउँमा रहेको एउटा स्वास्थ्य चौकी। त्यो पनि रहेन अब, र अहिले यहाँको स्वास्थ्य स्थिति, यहाँको स्वास्थ्य जाँच गर्ने अवस्था एकदमै नाजुक रहेको छ। र त्यहाँको एकजना अनमी दिदी हुनुहुन्छ, तपाईँको नाम? मेरो नाम गायत्री नेपाल। हजुर। घर मेरो यहीँ पर्छ। म त्यहीँ मानेसराको स्वास्थ्य चौकीमा काम गर्छु। अनि स्वास्थ्य चौकीको अवस्था कस्तो छ अहिले? हाम्रो स्वास्थ्य चौकी चाहिँ पूर्ण रूपमा क्षति हो होइन। ढुङ्गा काठ सबै पनि केही पनि बाँकी छैन होइन। पूर्ण रूपमा क्षति हो। अहिले चाहिँ हामीले बाहिर नै काम गरिरहेका छौँ। मेरो नाम चाहिँ अस्मिता रञ्जित हो अनि म चाहिँ अहिले चाहिँ नर्भिकको स्टाफ नर्स हो। मेडिसिन त्यही अहिले एन्टिबायोटिकको लागि छ होइन, फिभर अनि टाउको दुखेको लागि छ, अनि इन्फेक्सनहरू नहोस् भनेर बिटाडिनको लागि छ होइन। अनि त्यो एन्टिबायोटिक पनि कुनै घाउको इन्फेक्सनको लागि रोक्न लागि पनि छ। अनि आइरन त्यो रगतको कमीको लागि दिने भयो। अनि आयोडिनहरू महिलाहरूको सानिटरी प्याडहरू पनि वितरण गरेर त्यो पनि हामीले दिएको छौँ। पुरा यहाँ मैले देखिनँ। त्यो चाहिँ अहिले 30 वर्षभन्दा मुनिको लागि दिएको छौँ कि हामीले। हजुर। त्यो 20-30वटा हामीले छुट्टै ल्याएर त्यो सेनिटरी प्याडहरू प्रोभाइड गरेको छौँ। नाम मेरो बुद्ध प्रसाद पौडेल। तपाईँको पद भन्नुहोस्। पद यसको अध्यक्षमा, स्वास्थ्य चौकीको अध्यक्ष। र अब स्वास्थ्य चौकी यो वैशाख 12 तारिक भूकम्पले सबै विच्छेद भयो। औषधहरू केही पनि छैन, बस्ने ठाउँ छैन। त्यसको लागि नेपाल सरकारले पर्याप्त मात्रामा औषध उपलब्ध गराउन सकिरहेको अवस्था छैन। गर्मी दिन प्रतिदिन बढ्दो छ। यति तापक्रम अहिलेसम्म म 53 वर्षमा थाहा थिएन, पनि दिन प्रतिदिन झाडबान्ताका बिरामीहरू आउने क्रम जारी छ। सुताउने ठाउँ छैन। अहिले व्यक्तिको घरमा महिनाको 1500 भाडा तिरेर स्वास्थ्य चौकी एउटा कोठा चलाइरहेको छु। यो अवस्थामा जागरुक युवा समाज कतारबाट तपाईँहरू यहाँ आएर जुन छाउनको लागि जस्ता पाता र बिरामीहरूको लागि जुन औषध उपलब्ध गराइदिनु भएको छ, यसको लागि सिङ्गो मानसरावासी यहाँहरूलाई धन्यवाद दिन चाहन्छ। तपाईँको नाम? मेरो नाम चाहिँ दुर्गाबहादुर तामाङ। अहिलेसम्म यो ठाउँको अवस्था कस्तो छ? नेपाल सरकारले राहतमा मात्रै, यो सङ्घ संस्थाले राहतमा मात्रै यो जन्दलाई भुलाउने होइन र यो जन्दलाई पुनर्वासको व्यवस्था र यो जुन मानेसरा गाविस जुन यो सरकारले पनि जोखिमपूर्ण गाविस भनेर घोषणा भइसकेको गाविस भएको हुनाले यो गाविसको जन्दा यति बेला यो जुन 4 नम्बर वार्डको 5 नम्बर वार्डको जन्दाहरू चाहिँ कहाँ जाने, कहाँ चाहिँ टाढा सार्ने, पाल हाल्ने भन्ने विषयमा चाहिँ एकदमै चिन्तित भइरहेको छ। यो तान्ने हो कि बर्खामा यो चाहिँ माथिबाट थिच्ने हो कि पहिरोको पनि डर त्यति पनि एकदमै जोखिम छ। त्यसकारण यहाँका जनता चाहिँ चिन्तित, चाहिँ अति चिन्तितमा छ। कहाँ हुनुहुन्थ्यो भूकम्प गएको दिन, भुइँचालो गएको दिन? म यहाँ ओरतिर आएको थिएँ दिउँसो घाँसतिर, खेततिर घाँस। कसरी थाहा पाउनु भयो त? अनि त्यहाँ घाँसमा आएको ठाउँमा आइगयो, आफूलाई थिर्न दिएन। अनि त्यहाँबाट घाँस त्यसै छोएर जाँदाखेरि गइसकेको छ सबै। ऊ पनि गएछ।
घर पनि गयो मान्छे नि गयो घर पनि गयो को पर्यो तपाईँको मेरो चाहिँ एउटा छोरा मात्रै हो। यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाको मानेसवारा गाविस वडा नम्बर 9 मा रहेका छौँ र भूकम्पको प्रभावित जिल्ला यो सिन्धुपाल्चोकमा यो ठाउँ पनि भूकम्प प्रभावित देखिन्छ र यत्रतत्र भूकम्पको असरल्ल देखिरहँदाखेरि यहाँका सर्वसाधारणहरूको चेहरामा पनि एक किसिमको त्रास अहिलेको अवस्थामा पनि छ र अहिलेको आवश्यकता उहाँहरूको लागि राहत हो र त्यो राहतको पर्खाइमा र राहत लिनको लागि उत्सुकतापूर्ण रूपमा उहाँहरू जम्मा भएको पनि हामी देख्छौँ र भर्खरै एउटा समूहले प्रदान गरेको राहतको लागि यहाँ एकजना दाई हुनुहुन्छ। तपाईँको नाम? मेरो सानो मनबिका। अनि भूकम्पले तपाईँको घर भत्कायो? सब डाक्टर अहिले कहाँ बसिराख्नु भएको? अहिले एउटा गोठाले बसिरहेको छ। ए अनि अहिले के पाइराख्नु भएको छ अलिकति बताइदिनुहोस् न राहत पाएको विषयमा। राहतको विषयमा अब अहिले यही जस्तो पाइयो अनि त्यो चामलहरू दालहरू त्यही हो। अहिले के छ अवस्था? यो अहिले जति कुराहरू पाउनुभयो पुग्छ अब कि अरू केही चाहिन्छ? के छ अवस्था? खै अब के भन्ने होला। बर्खा लाग्न लाग्यो नि, अब बर्खा लाग्न लाग्यो होइन, अलिकति सुरक्षित भएर बस्नलाई के छ, कसरी घर बनाउँदै हुनुहुन्छ? घर अब यसै छाप्रा छाप्री त्यसरी बसिरहेको छ अहिले। अब बनाउनु पर्यो। अब भूकम्प गएको त धेरै नै भइसक्यो, अलिअलि सानो सानो चाहिँ हल्लाउने क्रम त जारी छ होइन। अब बर्खा पनि लाग्न लाग्यो, अब कसरी बस्ने के योजनामा हुनुहुन्छ? अब हजुरहरूले जस्तो दिन भए यही हाल्ने बस्ने, अहिले चाहिँ पाल हालेर बसिरहेछौँ। भूकम्प पीडितहरूको सहयोगको लागि भनेर हामीले कतार स्थित हमाद इन्टरनेसनल एयरपोर्टमा कार्यरत नेपाली साथीहरू तथा विदेशी साथीहरूबाट केही रकम जुटायौँ र अब यो रकम के गर्ने भन्ने सन्दर्भमा अब कोही साथीहरूले गरे वितरण गरौँ न त, एकचोटि जाउँ, एउटा श्रमदान पनि गरौँ, आफै प्रत्यक्ष महसुस गरौँ, आफै महसुस गरौँ भूकम्प पनि आइरहेको छ, कसरी सहयोग गर्ने भन्ने सन्दर्भमा आफै जाउँ, जे सकिन्छ जसरी सकिन्छ जुन स्तरमा सकिन्छ त्यो स्तरको सहयोग गरौँ भनेर हामी नेपाल आयौँ। र आज हामीले यो सिन्धुपाल्चोक जिल्लाको मानेश्वरा गाविसमा बसोबास गर्ने दलित समुदायका करिब 50 घरधुरीलाई चाहिँ पुनर्निर्माणको लागि, उहाँहरूको घर पूर्ण रूपमा क्षति भएको छ, त्यो घर निर्माणको लागि हामीले प्रत्येक घर परिवारलाई 1 बन्डलका दरले जस्ता पाता वितरण गऱ्यौँ। यो तपाईँहरूले पनि यहाँ देखिसक्नु भएको छ र यसमा हामी सबै एज अ म संयोजकको रूपमा एउटा नेतृत्व लिएर यहाँ सबै साथीहरू आउनु भएको छ। उहाँहरूको सबैको बराबर यहाँ आउनु हुने साथीहरूले एउटा फिजिकल्ली एउटा श्रमदान गर्नुभयो होला, तर उहाँ बस्ने साथीहरूले पनि आफूले सक्ने सहयोग दिएर उहाँहरूको पनि हामीमा एकदमै श्रद्धा छ र फेरि पनि भोलिका दिनमा पनि उहाँहरूले हामीलाई यसरी नै नेपालीहरूमा एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने भावना रहिरहनेछ। म आशिष उपाध्याय। अनि तपाईँहरूले जुन सहयोग गर्नुभएको छ यो विषयमा अलिकति बताइदिनुहोस् न। म चाहिँ कतार एयरवेजमा कार्यरत छु। अनि हामीहरू सबैजना मिलेर जब यहाँ विपत्ति आयो, सबैजना मिलेर थोरै पैसा उठाएर हामी लगायत हाम्रा साथीहरू, विदेशी साथीहरूले थोरै पैसा उठाएर सहयोग गरौँ भन्ने भावनाले अलिकति पैसा उठाइयो। पैसा उठाउँदै जाँदा अलिअलि कलेक्सन हुँदा अलिकति राम्रै कलेक्सन भयो। त्यसपछि ल ठिकै छ, हामी गएर कुनै ठाउँमा सहयोग गरौँ। पहिला त अब कसरी सहयोग गर्ने भन्ने पनि कुरा आएको थियो, त्यही सिलसिलामा अलिअलि सहयोग गरौँ भनेर त्यसपछि हामी यो गाउँलाई फोकस गरेर यतातिर आइयो होइन। यहाँ चाहिँ अब हाम्रो मेन फोकस भनेर चाहिँ जुन चाहिँ दलित हाम्रो दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पहिला मेन फोकस गरे हो। भित्री मनले हामीले जुन हामीले समाजबाट जुन हामीले कतार एयरवेज एज अ मेरो साथीले भन्नुभयो, कतार एयरवेजमा काम गर्ने टिमहरूले एउटा सहयोग
को रूपमा हामीले जुटाएको थियौँ, जुन हामीले कलेक्सन गरेका थियौँ, त्यो कलेक्सन हामीले जुन यहाँ आएर डिस्ट्रिब्युट गर्दा हाम्रो कस्तो एकदम भित्री आत्मादेखि हर्षित भयो। उहाँहरूको मुहारमा देखेको चमकताले जुन हाम्रो सानो सानो सहयोगले पनि यस्तो डिस्ट्रिब्युट गर्न पाउँदा चाहिँ हामी एकदम खुसी छौँ। उहाँको मुहारमा देखेको हर्षित प्रति। दिनेश नहर्की, म चाहिँ हमाद इन्टरनेसनल एयरपोर्ट कतार एयरवेजमा कार्यरत छु। यो हामी अहिले नेपालमा भइरहेको यो विपत्तिलाई चाहिँ नेपाल जागरुक युवा समाजको मार्फत हामीले हामी नेपाली अथवा विदेशमा काम गर्ने साथीहरूबाट थोरै कलेक्सन गरेर धेरै बनाएर हामी चाहिँ अहिले यहाँ आउँदाखेरि जो यहाँ हामीले सामानहरू बाँड्यौँ, उहाँहरूको मुहारमा देखेको चमकता हामी त्यो देख्दा एकदम खुसी छौँ। र हुएभर हेल्प अस फर दिस फन्ड वी आर रियली एप्रिसिएट फर देम एन्ड थ्याङ्क यू सो मच फर। मेरो नाम किरण कुमार थापा हो। यस गाउँका मानिसहरूको केही सहयोग, केही सुरक्षा हुन्छ भनेर हामीले चाहिँ साथीहरूमा सानो अलिकति धेरै नभए तापनि अलिकति रकम उठाएर चाहिँ थोरै भए पनि जस्ता पास्ताको उपलब्धि गरेन। यही नै हाम्रो अदुप चित्रकार। हजुर, म कतार एभिएसनमा कार्यरत हुँ। म अहिले खास यो भूकम्पको पिरियडलाई सहयोग गर्नुको भावनामा आएको हुँ। यो एकदम मलाई यो सहयोग गरेर एकदम खुसी लाग्यो। यहाँको गाउँलेहरूको माया मोह र प्यार देखेर मलाई एकदम धेरै खुसी लाग्यो। यहाँ आउँदाखेरि नि तपाईँलाई कस्तो लाग्यो? जुन रूपमा तपाईँहरू विदेश बस्दाखेरि सुन्नुहुन्थ्यो, देख्नुहुन्थ्यो यहाँको जुन चाहिँ दुःख वेदनालाई, यहाँ आएर प्रत्यक्ष आफूले यो महसुस गर्दा कस्तो लागेको छ तपाईँलाई? यहाँ आएर काम गर्न पाउँदा मलाई एकदम खुसी लाग्यो है। यहाँको वातावरणहरू यस्तो, यहाँको रहनसहन देखेर त एकदम घरहरू भड्किदिएको त उदास जस्तो लाग्यो। एकदम मलाई मन चाहिँ खिन्न भयो। तर बिस्तारै हेल्प गर्दै गयो, ठाउँमा हेल्प गर्यो, यताउता गर्दा बिस्तारै यहाँको जनताहरूले पनि हेल्प गर्नुभयो। मलाई एकदमै ठिकै छ भन्नु पर्यो। मेरो सञ्जीव कुमार रञ्जितका, म कतार एयरवेजमा काम गर्छु विगत 9 वर्षदेखि। र जुन रूपमा तपाईँहरूले सहयोगको भावनाले यहाँ आउनु भएको छ नि, अहिले तपाईँलाई कस्तो लागिरहेको छ? मलाई एकदमै खुसी लागिरहेको छ। यहाँ आएर जुन चाहिँ भूकम्प पीडितहरू छन्, जुन चाहिँ हामी दोहामा हुँदाखेरि जुन भूकम्प गयो त्यो बेला चाहिँ हामीलाई एकदमै दुःख लागेको थियो। र हरेक दिन हरेक रात चाहिँ यहाँको समाचारहरू सुन्दाखेरि हामीलाई एकदमै सहन नसक्ने भएको थियो। र अहिले आएर यहाँनिर हामीले अवस्थाहरू देख्यौँ र जुन चाहिँ पीडितहरू छन् यहाँनिर मेन पीडितहरू, उनीहरू आएर चाहिँ सहयोग गर्न पाउँदाखेरि चाहिँ साह्रै खुसी लागेको छ। मेरो नाम चाहिँ जनकराज शर्मा मरासिनी। र जुन तरिकाले हामीले सुन्थ्यौँ यस्तो भएको छ उस्तो भएको छ भन्ने कुराहरू सुन्थ्यौँ, त्यो सुन्दा ज्यादै दुःख लाग्थ्यो। टेलिभिजनमा न्युजहरू हेरिन्थ्यो, ज्यादै दुःख लाग्थ्यो। र आफ्नो ठाउँबाट केही गर्न सकिन्छ कि गरौँ, सकिने कुराहरू गरौँ भन्ने एक किसिमको भावना पनि जागृत हुन्थ्यो। र त्यसै अनुरूप अहिले हामी यो मानसरोवर गाविसमा आएर हाम्रो सानो सहयोगले उहाँहरूको मुहारमा थोरै भए पनि खुसी देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। एउटा स्वास्थ्य चौकीको लागि पनि केही सहयोग गर्नुभयो। यी कार्यक्रमहरू के छन् त्यो बताइदिनु न। यही जस्ता पाता वितरण गर्ने सन्दर्भमा यही गाविसका स्वास्थ्य चौकीका समितिका अध्यक्षले चाहिँ हाम्रो स्वास्थ्य चौकी पनि भत्किएको छ। अहिलेसम्म सरकारी स्तरबाट कुनै पनि पुनर्निर्माणका लागि कुनै पनि खालको सहयोग प्राप्त भइरहेको छैन। मानिसहरू बिरामी छन्, बाहिर घाममै बसेर उपचार भइरहेको छ। तपाईँहरूले केही सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भनेको सन्दर्भमा जस्ता पाता दिनुभयो भने हामी स्थानीय स्रोत र साधन परिचालन गरेर एउटा घाम पानी छेल्ने खालको हामी एउटा टरो अथवा एउटा घर बनाउन सक्छौँ भन्नुभयो र हामीले तत्काल रूपमा 5 बन्डल जस्ता पाता आजै उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। बिरकोट गाविसमा हामी जाँदैछौँ। 10वटा टोयलेट प्लस खानेपानीको ट्याङ्की र खानेपानी ल्याउने पाइप हामी त्यहाँ हस्तान्तरण गर्दैछौँ। र यो बेला नि तपाईँहरू विदेशमा बसेर काम गर्नुहुन्छ, देशमा यो समस्या परेको बेला यो किसिमले आफै आएर यसरी प्रत्यक्ष रूपमा सहयोग गर्दाखेरि कस्तो लाग्दो रहेछ? एकदमै हामी त हाम्रो तर्फबाट भन्ने हो भने हामी एकदमै खुसी छौँ। अरूलाई दुःख परेको छ नपरोस्, तर दैवले अब कहिलेकाहीँ यस्तो पीडा ल्याउँछ, सामना गर्न सक्नुपर्छ। र हामी एकदमै खुसी छौँ। यसरी यहाँका समुदायलाई बालबच्चालाई यसरी सहयोग गर्न पाउँदा एकदमै अब के भन्ने खुसीको सीमा रहेको छैन। र यो खुसीको सीमा अब यसरी नै खुसी अरूलाई खुसी दिएर आफू पनि खुसी रहने हाम्रो चाहिँ निरन्तर रहिरहनेछ।
यसरी विनाशकारी भूकम्पले ल्याएको विपदलाई हामीले आज यो रूपमा प्रस्तुत गऱ्यौँ। वास्तवमा सम्पूर्ण नेपालीहरू यति बेला पीडितको अवस्थामा रहेको छ र यस पछाडि भूकम्पको सामना गरिसकेको अवस्थामा जनजीवन अस्तव्यस्त नै छ। वास्तवमा यो सिन्धुपाल्चोक भूकम्प प्रभावित जिल्लामध्येको बढी प्रभावित ठाउँ। यहाँ जताततै घरहरू लडेको, जनजीवन अस्तव्यस्त देख्छौँ र यो बेलामा राहत लगाएका सामग्रीहरू वितरणको अवस्था पनि रहेको छ र जनजीवन सामान्य बन्ने क्रम पनि छ। तर यति मात्रै होइन, अब बर्खा लाग्न लागेको समयमा बाढी पहिरोको असर पनि यो बेलामा पहाडी क्षेत्रमा त्यत्तिकै देख्न सक्छौँ र यति बेला खाँचो हामीले महसुस गरेका छौँ। राहत सँगसँगै यो सङ्कट व्यवस्थापनमा सङ्कटपछि आउने व्यवधानहरूको पनि, होइन त सुरेशजी? पक्कै पनि लोमस, सङ्कटको बेलामा हामी नेपाली एकजुट हुन्छौँ, एक ठिक्का भएर सम्पूर्ण नेपालीहरूकै सहयोगको लागि जुट्छौँ भन्ने पनि सन्देश यो आजको कार्यक्रमले दिएको जस्तो लागेको छ मलाई। यो सानो एउटा प्रयास मात्र थियो, यो एउटा साधारण उदाहरण हो, तैपनि केही हदसम्म मलम भने लागेको छ जस्तो लागेको छ। यति बेला सम्पूर्ण नेपालीहरूको मन रोएको छ दर्शकवृन्द, होइन त लोमस? र अब भनिहालेँ, अघि पनि हाम्रो सहकर्मी लोमसले पनि भन्नुभयो कि अबको विपत्ति भनेको अगाडि नै हामी सोच्न सक्छौँ कि हाम्रो पछाडि बसेको पहाड पनि यति बेला ड्राई सुक्खा पहिरोको जोखिममा हामी सहजै देख्न सक्छौँ। हो, यसैलाई आधार मानेर हामी हेर्न सक्छौँ कि आगामी केही दिनभित्रै सुरु हुने मनसुनले को लागि हामी त्यसलाई कसरी सामना गर्ने, यसलाई कसरी रोक्ने भन्ने विषयमा सोच्न भने हामीले पक्कै पनि जरुरी भइसकेको छ। र पक्कै पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गरेको विषय संस्कार कि एउटा मन दुखेको बेलामा अर्को मनले मलमपट्टि लगाउने यो संस्कारको विकास हुन जरुरी छ। त्यो हाम्रो पहिचान पनि हो र यो सँगसँगै हामीले जुन रूपमा समस्या सङ्कटलाई झेलेका छौँ र समस्यालाई बुद्धिमत्तापूर्ण समाधान गर्दै र भावी दिनहरूमा आउने सङ्कटलाई पनि अहिले हामीले निहालिरहेको अवस्थामा पनि बाढी पहिरो जस्ता जुन समस्याहरू हामीले प्रत्यक्ष देखिरहेका छौँ त्यसबाट पनि सुरक्षित हुन जरुरी छ र त्यसको लागि सरकार र सम्बन्धित निकायको पनि ध्यान जान जरुरी देख्छौँ हामी। पक्कै पनि आजको अलग धारको कार्यक्रम हामीले यो सिन्धुपाल्चोक जिल्लाको मानेसवारा 9बाट कार्यक्रम हामीले आज सञ्चालन गऱ्यौँ। हस्त आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।